प्यारो दाइ एकदमै हाम्रो त फेरि ठ्याक्क एकदमै राम्रो टाइममा नै भेट भयो कि हामी दुई दिन अगाडि भेट भयो दुई दिन अगाडि यो टाइमको दुई वर्ष अगाडि त्यतिखेर हाम्रो कन्सर्ट भइरहेको थियो कन्सर्टको दुई दिन कुन कुन दुई वर्ष अगाडि कुन ठाउँमा आसाममा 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 पनि कसरी भेट भएको भने प्लेन क्यान्सल खासमा यस्तो भएको रहेछ क्या होइन मेन त प्लेन हाम्रो सोचे मेरो कसरी पर्यो भन्नु न ए थाहा पाएँ सोचे ठ्याक्कै तपाईँ जेल गएपछि अप्सनमा कोही नभएपछि मलाई हालिदियो क्या त्यो सोमा अनि ठ्याक्कै तपाईँ जेलबाट निस्किएपछि फ्रेस आउट अफ जेल होइन त्यो पनि भएको थिएन त्यो त कुरै त्यसपछि कोल्याबको आगो त्यो किन बोल्दैन तैले ब्युटिफुल सङ साँच्चै नै मलाई यस्तो मनपर्छ किन बोल्दैन म स्टोरीमा तपाईँहरू राख्दा फेरि जहिले किन बोल्दैन हाल्थेँ क्या त्यो जात्रा मलाई दाइको तपाईँको अप्सनमा राखिदिएको रहेछ क्या मलाई अनि त्यसपछि तपाईँ जेलबाट आएपछि त फेरि तपाईँलाई पनि जोइन गराइदिएको रहेछ क्या त्यसरी त्यो अर्गनाइजरहरूलाई चाहिँ थ्याङ्क यू भेरी मच भन्न चाहन्छु मैले एउटा दाई भेटाएँ एउटा गीत दामी बन्यो त्यही बेलामा सुनेको थियो गीत पनि मैले किन बोल्दैनौ किन बोल्दैनौ ए किन बोल्दैनौ पछि उस भयो र उसले गाएपछि अनि बल्ल तपाईँहरू कोल्याब गरे हो ए त्यो गीत त मेरो सोलो थियो मैले त त्यो गीत त कसैले सबैजनाले गीत यो गीत त निकाल्दै ननिकाल भन्यो नि त मलाई सबैजनाले यो यस्तो गीत पनि गाउँछस् तेरो त के अरे जन्डर नै होइन यो तँलाई स्वागै छैन यो गीत त भन्दै क्या मलाई सबले अनि म त क्या सुने बित्तिकै दामी लाग्यो मैले त सुने बित्तिकै क्या मन पराइदिएर